आजैबाट मैले पहिला पनि भने म आजैबाट यहाँबाट अब मेरो यहाँ निर्वाचन अभियान सकिसके पछाडि अब नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनको तयारीमा आजैबाट म जुट्छु। प्रेसमा तमाम साथीहरूको सबैको स्नेह माया यसै गरिकन मसँग रहन्छ र निर्वाचित भएर आउनुभएका नेपाली कङ्ग्रेसका सांसद साथीहरूले पनि आफ्नो मतदाताहरूले के भनेर पठाउनु भएको छ त्यो मतदाताको मन के छ मतदाताले मत मात्र दिनुभएको छैन मतदाताको सँगसँगै उहाँले आफ्नो मनको कुरा पनि व्यक्त गर्नुभएको छ त्यो मनको कुरालाई पनि सम्मान गरेर खास गरी नेपाली कङ्ग्रेसको तर्फबाट देशलाई हाँक्नका निम्ति नयाँ नेतृत्वको खोजी भएको कुरालाई समेत मनन गर्दै सबै साथीहरू नयाँ जोसका साथमा र नयाँ चिन्तनका साथमा संसदभित्र आउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। हाम्रो अगाडि ठुलो चुनौती छ यो चुनौतीको सामना गर्नका लागि देशभरिको निर्वाचनको अहिलेको प्रारम्भिक सङ्केतबाट पनि हामी यति कुरा भन्न सक्छौँ नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनमा र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कङ्ग्रेसले दिन सक्दछ। त्यसैले यो निर्वाचनको यो परिणाम सँगसँगै यो बहस यो छलफल पनि पार्टीभित्र सुरु भइसकेको छ यो बहस र छलफलमा सहभागी हुन म निर्वाचित हुनुभएका अन्य सबै प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु यो बेलामा पार्टीभित्रका अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीले एकताबद्ध पनि बनाएर तर नेपाली कङ्ग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन आम जनतालाई पनि थप विश्वस्त बनाउँछ यो मेरो आफ्नो विचार मात्र होइन देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार भन्ने ठान्दछु। करेन्ट हॉट एन्ड स्पाइसी नुडल्स कि मतदाताहरूले मत पनि व्यक्त गरिरहेका छन् तर मतदाताहरूले सँगसँगै आक्रोश पनि व्यक्त गरिरहेका छन् नेपालमा निर्वाचन भयो संवैधानिक प्रक्रिया अवरुद्ध हुने कुरा रोकियो आम मानिसहरू खुसी छन् तर संविधानमा गरी हामीले गरेको बाछाहरू पुरा हुन सकेको छैन त्यसमा उनीहरू निराश छन् आक्रोशित छन् यो निर्वाचनको लगत्तै पछाडि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको समाजवादी माओवादी केन्द्र लगायतको दलहरू रहेको गठबन्धनले बहुमत प्राप्त गर्छ भन्ने कुरामा मलाई 100% विश्वास छ हाम्रो सरकार बन्छ तर यो सरकार बनिसकेपछि म पहिलेदेखि भन्दै आएको यो सरकारले संवैधानिक हिसाबले 5 वर्षको समय पाए तापनि व्यवहारिक हिसाबले यो सरकारले पाउने समय जम्मा 5 महिनाको मात्रै हो सरकार बन्न साथै दिन रात एकाकार गरेर हामीले तत्कालै आम मानिसलाई हिजोभन्दा आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ।